के हामीले गेन गरिरहेका छौं र त्यस्तो कुरा अलिकति वृद्धि भएको छ भने त खुसीकै कुरा। हरेकले आफ्नो पिठो बिकाउने कोसिस गर्छ, त्यस निम्ति मैले कुनै टिप्पणी गर्न छैन। तर नेकपा एमाले जुन मुद्दाहरू जुन ग्राभिटीको साथ जस्तो हैसियतले उसले उठाउँदै आयो त्यो कुरा जारी राखेको छ र उसले जारी राख्नेछ। हामीलाई कसैले स्याबासी दिए त्यसलाई हौसिएर अलिकति बढ्ता उफ्रिने, कसैले हामीलाई निन्दा भर्सना गरे खुम्चिएर मरिज जस्तो बन्ने यो पार्टीको संस्कार पनि छैन र हामी त्यस्ता कुराहरूलाई सुन्छौं, काम लाग्ने कुरा लिन्छौं। मदन कुमार भण्डारी नेपालका राजनीतिज्ञ तथा नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेलिनवादीका नेता थिए। ताप्लेजुङको ढुङ्गे साँघुमा देवी प्रसाद भण्डारी तथा माता चन्द्रकुमारीको माहिला छोराको रूपमा 2009 साल असार 14 गते जन्मेका मदन भण्डारीले अल्प आयुमै संसार छोडे पनि नेपाली राजनीतिमा एउटा बेग्लै आकर्षक व्यक्तित्वको रूपमा छाप छोडेका छन्। 2046 को जनआन्दोलनमा वाम मोर्चाबाट सक्रिय रहेका भण्डारीले नेपाल कम्युनिस्ट पार्टी, मार्क्सवादी लेलिनवादी र मनमोहन अधिकारी नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादीलाई एकीकरण गरी नेकपा एमाले गठन गर्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। उनले प्रतिपादन गरेको जनताको बहुदलीय जनवादको नीति पछ्याउँदै नेकपा एमाले बहुलवादी राजनीतिमा अघि बढ्दै आम निर्वाचन 2048 मा सहभागी भएको थियो। प्रारम्भिक शिक्षा जन्मथलोमै प्राप्त गरेका उनको परिवार 2024 सालमा ताप्लेजुङबाट मोरङको इटहरमा सरेको थियो। उनले भारतको मथुरामा पनि अध्ययन गरे। भण्डारीले बनारस विश्वविद्यालयबाट भाषा साहित्यमा स्नातकोत्तर गरेका थिए। 2028 सालमा पुष्पलालसँगको भेटपछि उनी राजनीतिमा लागेको उनीबारे लिखित कृतिमा उल्लेख गरिएको छ। 2030 सालमा उनी पार्टीको पूर्णकालीन कार्यकर्ता बनेका थिए। 2041 सालमा भण्डारी पार्टीको पोलिट ब्युरो सदस्य र 2046 सालमा नेकपा एमालेको चौथो महाधिवेशनमा महासचिव बनेका थिए। 2047 सालमा भूमिगत जीवनबाट बाहिर आई माले मार्क्सवादी एकीकरणबाट उनी नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेलिनवादीको महासचिव बने। 2048 सालको संसदीय निर्वाचनमा नेपाली कांग्रेसका तत्कालीन सभापति एवं अन्तरिम प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई पराजित गरी काठमाडौँ क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। उनको विवाह 2031 सालमा विद्या पाण्डे हाल राष्ट्रपति विद्यादेवी भण्डारीसँग भएको थियो। बहुदलीय जनवादका व्याख्याता भण्डारीको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा रहस्यमय दुर्घटनामा मृत्यु भएको थियो। जीवराज आश्रितको मृत अवस्थामै गाडीमै शव भेटिएको थियो भने मदन भण्डारीको घटनास्थलदेखि धेरै तल नारायणी किनारमा 3 दिनपछि शव भेटिएको थियो। यो घटनाको छानबिन गर्न धेरै आयोग बने पनि तिनले पनि वास्तविकता बाहिर ल्याउन सकेका छैनन्। एकाधिकार पुँजीवादको शोषण उत्पीडनलाई समाप्त पार्नु पर्यो। यस्तो भयो भने मात्र यो मुलुकमा आमूल परिवर्तन हुन सक्छ। यस्तो भयो भने मात्र यो मुलुकको प्रगति र समृद्धिको ग्यारेन्टी हुन सक्छ। त्यसो भएको हुनाले मूल कुरा सामन्तवादलाई उच्छेद गर्नु हो, मूल कुरा दलाल नोकरसाही पुँजीवादलाई उच्छेद गर्नु हो र साम्राज्यवादका शोषण उत्पीडनलाई उच्छेद गर्नु हो। त्यो उच्छेद गर्नको निम्ति नै नेपाली जनताहरू लामो समयदेखि वर संघर्षको अभियानमा लागिरहेका छन्, राजनीतिक आन्दोलनको अभियानमा लागिरहेका छन्, राष्ट्रिय स्वतन्त्रता प्राप्तिको अभियानमा लागिरहेका छन्। यो लडाई लामो लडाई हो। लामो लडाईमा हामी नथाकिकन लगातार अघि बढ्दैछौँ। यस्तो भएको हुनाले यो सामन्तवाद, दलाल नोकरसाही पुँजीवाद र साम्राज्यवादको संरक्षण गर्ने रक्षा किल्ला बनेर जबसम्म राजतन्त्रले भूमिका खेलिरहन्छ तबसम्म त्यो जनताको विरोधको तारो बनिरहन्छ। यदि जमिनदार वर्गलाई उच्छेद गर्नको निम्ति,
दलाल नोकरशाही पुँजीवादलाई उच्छेद गर्नको निम्ति, दलाल नोकरशाही पुँजीपति वर्गलाई उच्छेद गर्नको निम्ति जनताले अभियान अघि बढाउँदाखेरि राजा केवल तटस्थदर्शी बनेर किनारामा उभिएर हेरिरहन्छन् भने हामीलाई त्यस्तो विशेष आपत्ति हुने छैन। हामीलाई कुनै पूर्वाग्रह साध्नु छैन, हामीले कुनै निश्चित मतलब सिद्ध गर्नु छैन। हामीले त राष्ट्रको उन्नति र प्रगति गर्नु छ, हामीले जनताको समृद्धि र जनताको खुशहाली हासिल गर्नु छ। त्यो जनताको प्रगति र समृद्धि, राष्ट्रको प्रगति र समृद्धिलाई बाधा हाल्ने तत्त्व भनेको सामन्तवाद, दलाल नोकरशाही पुँजीवाद र साम्राज्यवाद हो। त्योसँग कुनै सम्झौता हुन सक्दैन, त्योसँग कुनै समझदारी हुन सक्दैन र त्यसलाई सम्पूर्ण रूपले उकेलेर फाल्नुपर्छ। तब मात्र यो मुलुकको कायाकल्प हुन सक्छ, तब मात्र यो मुलुकको भाग्य र भविष्य सुध्रिन सक्छ। अहिले पनि नेकपा माले ठिक यही धारणा राखिरहेको छ। यहाँहरूलाई यदि हाम्रा धारणाहरू चित्त बुझेनन् भने आलोचना गर्न सक्नुहुन्छ, सुझाव दिन सक्नुहुन्छ, खण्डन मण्डन गर्न सक्नुहुन्छ। त्यसको निम्ति हामी शिर निहुराएर नम्रतापूर्वक त्यो कुराहरू लिन र ग्रहण गर्नको निम्ति तयार छौं। यसो भएको हुनाले मैले एउटा यसो भनेर के कुरा व्यक्त गर्न खोजेको भने कुनै पनि बेलामा संघर्ष गर्ने भनेर सवाललाई अघि बढाइन्छ भने त्यसको बाधक तत्व को, शत्रु को भन्ने सवाल प्रमुख रूपले उपस्थित हुन्छ र त्यो प्रमुख शत्रु हटे पनि यदि आधारभूत कुराहरू परिवर्तित भएनन् भने, त्यो प्रमुख शत्रुलाई निमिटान्न पारे पनि यदि मुलुकको आधारभूत स्थितिमा परिवर्तित भएन भने जनता र राष्ट्रको जीवनमा खुशहाली आउन सक्दैन। त्यसो भएको हुनाले नि हामीले अहिले यदि राजा संविधानमा बाँधिएर बस्ने हो भने, यदि राजा जनतालाई दिएका अधिकारहरूलाई उल्लङ्घन गर्ने, कहिल्यै पनि त्यस्तो दुस्साहस नगर्ने हो भने रहन पनि सक्छन्। यसो भन्दाखेरि मैले अघि भने कि यहाँहरू धेरैलाई मेरो कुरा चित्त नबुझ्न सक्छ। हो, यसले त राजालाई रहन पनि सक्छन् भन्यो, नेकपा मालेको महासचिवले रहन पनि सक्छन् भन्यो। आदरणीय जनसमुदाय, यो कुनै ठूलो कुरा होइन। एकजना राजा रहने कुराले त्यत्रो ठूलो कुनै आपत्ति गर्दैन। तर सामन्तवाद, दलाल नोकरशाही पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने राजा नरहे पनि वास्तवमा हाम्रो स्थितिमा कुनै परिवर्तन आउँदैन। यो राजा सहितको प्रजातन्त्र भन्दाखेरि मैले अस्ति एउटा पत्रिकामा इन्टरभ्यूमा पनि मैले बताएको थिएँ। मैले के भनेको थिएँ भने राजा रहने परम्परालाई कायम राखेर पनि यदि जनतालाई सर्वशक्तिमान बनाउने, प्रजातन्त्रलाई सर्वशक्तिमान बनाउने कुरालाई ग्यारेन्टी गरिन्छ भने यो ठूलो आपत्तिको कुरा हुने छैन। किन ठूलो आपत्तिको कुरा हुने छैन? यसकारणले ठूलो आपत्तिको कुरा हुँदैन कि कुनै पनि मुलुकमा राष्ट्रपति चाहिन्छ, कुनै पनि मुलुकमा राष्ट्रपति चाहिन्छ र त्यो हामी अरू अनेकौं गणतान्त्रिक मुलुकहरूमा देखिरहेका छौं। हाम्रो मुलुकमा चाहिँ राष्ट्रपतिको निर्वाचन चाहिँ गर्नु नपर्ने, त राजाकै छोरा राष्ट्रपति जस्तो हुन्छन् भने पनि त्यसलाई ठूलो आपत्तिको विषय मान्नुपर्ने केही जरुरी हुँदैन। यस कारणले कि यद्यपि राजालाई यो परम्परावादी खालको एउटा अभिजात्य वर्गलाई र त्यो अभिजात्य शैलीलाई कायम राख्दाखेरि मुलुकले अलि बढ्ता खर्च बेहोर्नु पर्ला। जस्तो माधव कमेडीले यहाँ बताएर जानुभयो कि राजाको 4 लाख तलब भन्ने कुरा चाहिँ राखियो। अहिले हाललाई राजाले 4 लाख तलब खाएर दरबारमा नारायण हिटीमा राज गरिरहन्, त्यही बसिरहन्, तर मुलुकको शासन प्रणालीले मुलुकको भाग्य निर्माण गर्ने काम जनताको हातमा दिइयोस्, हाम्रो हातमा दिइयोस्, नेपाली जनताको हातमा दिइयोस्। यसो गर्दा यसो भन्न सकिन्छ कि यहाँले आफ्नो घरमा हात्ती पाल्नु भयो भने धेरै घाँस, धेरै भुस, धेरै त्यस्तो उसलाई फिडिङ चाहिन्छ। तर एउटा बोको पाल्नु भयो भने त्यो बोकालाई थोरै घाँसले पुग्ने थियो। यस अर्थमा एउटा निर्वाचित राष्ट्रपति हुने हो भने उसले 15,000 20,000 वा केही त्यस्तै प्रधानमन्त्रीको बराबरी तलबमा काम चल्थ्यो होला। तर यो सामन्तीय अभिजात्य शैलीमा बाँचेको दरबारलाई अहिले त्यति खर्चले पुग्नेवाला छैन। त्यसो हुँदाखेरि अहिले राजालाई 4 लाखको खाँचो छ भने हामी कोही बात छैन, हामी त्यो कुरा अहिले दिन तयार छौं। तर प्रजातान्त्रिक अधिकारहरूमा कुनै गिद्ध दृष्टि हुनु भएन, प्रजातान्त्रिक अधिकारमा कुनै पनि किसिमको औलो ठड्याउनु भएन दरबारबाट। हामीले भन्न खोजेको कुरा यो। त्यसो हुँदाखेरि सवाल आधारभूत कुराको, सवाल वर्गीय शत्रुको हो र सवाल प्रतिगामी उत्पादन सम्बन्धको हो। त्यो प्रतिगामी उत्पादन सम्बन्धलाई तोड्नुपर्छ र प्रगतिशील उत्पादन सम्बन्धलाई कायम गर्नुपर्छ। त्यसो हुँदाखेरि यसो भनिरहेको बेला जब संविधानमा दिएको सम्मानको आधारमा राजा त्यही भित्र यदि सीमित भएर रहने हो भने हामीलाई राजासँग त्यस्तो विशेष आपत्ति हुने छैन भन्ने कुरा मैले भनिरहेको बेला म के कुरालाई मनमा राखिरहेको छु भने भोलि अर्को कुनै शक्ति सामन्तवाद, दलाल नोकरशाही पुँजीवाद र साम्राज्यवादको रक्षा गर्ने मुख्य शक्ति बनेर आउन सक्छ र त्यो चाहिँ हाम्रो आन्दोलनको मुख्य शत्रु बन्न सक्ने। त्यसो हुनाले मूल शत्रु बदलिन्छ आन्दोलनको दौरानमा।
मूल शत्रु बदले पनि परिस्थिति बदलिएको छैन भने अर्को जुन मूल शत्रु आउँछ त्योसँग हामीले हाम्रो लडाईँलाई जारी राख्नुपर्छ। त्यसो हुँदा यो पूर्वाग्रहको लडाईँ होइन, यो कुनै किसिमको त्यस्तो एउटा कसैप्रति एउटा व्यक्तिगत दुर्भावनाको लडाईँ होइन, यो जनता राष्ट्रको जीवन र मरणको लडाईँ हो र यो लडाईँ जारी रहन्छ, जारी राख्नुपर्छ। अब स्वाभाविक रूपले अहिलेको यो परिवर्तित स्थितिमा अब हाम्रो मुख्य शत्रु को हो त? कोसँग हामी मुख्य लडाईँ लड्छौं? को हाम्रो त्यस्तो मुख्य शत्रु हो? यो कुरा स्वाभाविक रूपले कुनै पनि राजनीतिक पार्टीको सामु प्रश्न हुनुपर्छ र हाम्रो पार्टीले पनि यस बारेमा सुविचारित ढंगले आफ्ना विचारहरू तय गरेको छ। म यहाँहरूलाई ती विचारहरू संक्षिप्तमा अघि सारौं। अहिले संविधानमा प्रजातान्त्रिक अधिकारहरूलाई एक हदसम्म संस्थागत गरेर यसलाई जारी गरिएको भए पनि यसले केवल संवैधानिक रूपमा कागजभित्र जनताको हातमा अधिकार ल्याएको कुरालाई संस्थागत गरेको छ। तर मुलुकको राज्य शक्ति त्यति मात्रै कुराहरूले चल्दैन। त्यसको निम्ति शान्ति र सुरक्षाका अंगहरू, प्रशासनिक अंगहरू, अरू तमाम राजकीय निकायका विभिन्न अंगहरू हुन्छन् र ती अंगहरू प्रजातान्त्रिक छन् कि छैनन्, ती अंगहरू प्रजातान्त्रिक हुन्छन् कि हुँदैनन् भन्ने कुराले यसको निर्क्यौल गर्छ। त्यसो हुँदा मैले भन्न खोजेको कुरा के हो भने निरङ्कुश तन्त्र जो संवैधानिक रूपमा पनि सबभन्दा माथि रहेको थियो त्यो संवैधानिक रूपमा त्यो निरङ्कुश तन्त्रलाई समाप्त गरिएको छ र त्यसलाई तल झारिएको छ। तर अब निरङ्कुश तन्त्र बाँकी छ प्रशासनिक यन्त्रहरूमा, निरङ्कुश तन्त्र बाँकी छ सुरक्षा, शान्ति र सुरक्षाका अंगहरूमा अथवा राज्य सत्ताका बाँकी निकायहरूमा निरङ्कुश तन्त्रको अवशेष, निरङ्कुश तन्त्रका संस्कार बोकेका तत्त्वहरू अहिले पनि बाँकी छन्। त्यो हुन्छ कि हुँदैन? त्यसलाई प्रजातान्त्रिक परिवर्तन गर्न सकिन्छ कि सकिँदैन? तिनीहरूलाई प्रजातान्त्रिकरण गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा हाम्रो लडाईँलाई, प्रजातन्त्रको विजयलाई कायम राख्न सकिन्छ कि सकिँदैन, वा अघि बढाउन सकिन्छ कि सकिँदैन भन्ने सवालसँग गाँसिएको सवाल हो। त्यसो भएको हुनाले अहिले पनि नेपालको प्रजातान्त्रिक आन्दोलनको दुश्मन निरङ्कुश तन्त्र हो। त्यो निरङ्कुश तन्त्र आजसम्म राजाको नेतृत्वमा, दरबारको नेतृत्वमा संगठित हुँदै आएको छ र त्यही निरङ्कुशतावादी संस्कारले ओतप्रोत भएर प्रशिक्षित भएर त्यो मुलुकको चारैतिर त्यो हावी भएको छ, सबै ठाउँमा त्यो हावी भएको छ। त्यसो भएको हुनाले अहिले हामी यसपछिको संघर्षलाई हामी यो माथिल्लो ढाँचामा शान्ति र सुरक्षाको क्षेत्रमा, प्रशासनिक निकायको क्षेत्रमा र अरू तमाम त्यस्ता सामाजिक, सांस्कृतिक, राजनीतिक, आर्थिक कुरालाई नियन्त्रित गर्ने माथिल्लो अङ्गमा प्रजातान्त्रिकरण गर्नुपर्छ भन्ने कुरालाई अघि बढाउन चाहन्छौं। त्यसभित्र सुधार गरिनुपर्छ, परिवर्तन गरिनुपर्छ भन्ने कुरालाई हामी अघि बढाउन चाहन्छौं। यहाँहरूलाई थाहै छ कि जस्तो अस्ति अनेकौं पटक र हिजो अस्ति भर्खरै पनि यो अन्तिम अनुमोदन संविधानमाथि मन्त्रीमण्डलले अन्तिम अनुमोदन गरेर राजाकोमा पठाइसकेपछि पनि कमान्डर इन चीफले एउटा टोलीलाई लिएर प्रधानमन्त्रीकोमा गएर दबाब दिएका थिए अरे भन्ने हामीले सुन्यौं। कमान्डर इन चीफ सचिव शमशेर राणा अहिले पनि त्यो निरङ्कुशतावादी हिजोको एउटा आफ्नो जुन एउटा स्वर्गीय स्थिति हो अथवा अत्यन्त आनन्द ऐश आरामको स्थिति हो त्यो स्थितिलाई कायम राख्नको निम्ति चाहँदा रहेछन् र उनले त्यो कोसिस गरिरहेका रहेछन् भन्ने कुरा देखिन्छ। अनि यो पनि थाहा छ कुपनडोलमा तिनै सचिव शमशेर राणा हुन्, कमान्डर इन चीफ हुन् कि जसले त्यहाँ गोली चलाउने कुराहरू गरेका थिए र त्यहाँ एउटा ठूलो रक्तपातको स्थिति सिर्जना भएको थियो आन्दोलनको बेलामा। तर ठूल्ठूला अरू घटनाहरू भएको हुनाले सचिव शमशेरले कुनै पेपरमा आउनु परेन, कुनै त्यस्तो अन्तर्राष्ट्रिय क्षेत्रमा उनी त्यस्तो ढंगले एउटा सांघातिक आक्रमण गराउने मान्छे हुन् भनेर कसैले चिनिनु परेन। तर त्यो नेपाली जनताले बिर्सेका छैनन् र त्यस्तो आँकडा राख्नेहरूले त्यो आँकडा आफूले च्यापेर फालेका छैनन्। त्यसो हुँदा म यसो भनिरहेको बेला यो कुरालाई बिर्सिरहेको छैन कि स्वाभाविक रूपले शान्ति सुरक्षाका अंगभित्र चाहे त्यो मिलिट्रीको होस्, साई सेनाको होस् या पुलिसको अंगभित्र होस्, प्रहरीको अंगभित्र होस्, त्यहाँभित्र जनताका छोराछोरीहरू छन्, त्यहाँ जवानको रूपमा जनताका छोराछोरीहरूले काम गरिरहेका छन् र उनीहरू स्वाभाविक रूपले आफ्ना दाजुभाइ दिदीबहिनी र आफ्ना आमा बाबुहरूले जीवनको बलिदान गरेर ल्याएको प्रजातन्त्रको बर्खिलाफ त्यस्ता केही अभिजात्य तत्त्वहरूको सेवा गर्ने चाकडीबाजहरूको निर्देशनमा उनीहरू हिँड्ने छैनन्। यदि प्रजातन्त्रको विरुद्ध, प्रजातन्त्र र निरङ्कुश तन्त्रको बीच फेरि लडाईँ छेडिन्छ भने मलाई लाग्छ ती जनताका छोराछोरीहरूले जनताको साथ दिनेछन् र प्रजातन्त्रको साथ दिनेछन्।